फेसबुक लाइभ आहा सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार। म रमेश बाबु भट्टराई। आज पनि म नियमित रूपमा जोडिएको छु र आज हामी स्थानीय सरकार सञ्चालन ऐन सम्बन्धी हामी विषयवस्तुहरू आज हामी उजागर गर्छौँ। स्थानीय सरकार सञ्चालन ऐन सम्बन्धी विषयवस्तुहरू र कतिपय साथीहरू एपमा समस्या छ भने फेसबुक लाइभ पनि हेर्नुभयो होला, जुम आइडीबाट पनि आउन सक्नुहुन्छ। र यो एपको समस्या कहिले तपाईँहरू आफै डिलिट गरिदिने, कहिले अर्को चाहिने पासवर्ड चेन्ज गरिदिने, आफैले पासवर्ड चेन्ज गरेको पनि थाहा छैन। अनि त्यहाँदेखि त्यसपछि एपको समस्या बताइरहनुहुन्छ। तपाईँको अलिकति होसियार आफू पनि हुनुपर्छ है, आफू पनि होसियार हुनुपर्छ। एपको कहिले बच्चाले हटाइदियो एप, बच्चाले मेरो उबाट हटाइदिएछ भन्ने, कहिले चाहिने मैले कहाँ गएर थिचेर पासवर्ड चेन्ज गरेछु थाहै छैन भन्ने। अब यी विषयवस्तुहरूमा अलिकति होसियार, पढ्ने विद्यार्थी आफ्नो विषयवस्तुमा होसियार हुनै पर्छ। बच्चालाई दोष दिने अनि आफूले केयरलेस गर्ने, अनि त्यहाँदेखि त्यसपछि तपाईँको आत्तिएर अनि युनियन एजुकेसनलाई दोष दिने काम नगर्नु होला कृपया। तपाईँहरू आफू पनि होसियार हुनु होला। आफ्नो सामानको सुरक्षा, आफ्नो एपको सुरक्षा, आफ्नो आइडी पासवर्डको सुरक्षा आफ्नो तपाईँहरूको आफ्नो पनि दायित्व हो है। गल्ती तपाईँहरू गर्नुहुन्छ, हेर्न तपाईँहरू जान्नुहुन्न, अनि त्यहाँदेखि दोष हामीलाई दिनुहुन्छ। यो अलिकति आफू केयरफुल पनि हुनको लागि मेरो अनुरोध छ। र फेसबुक लाइभ भएको छैन, भएको छ? यहाँ स्लाइड से देख सुरु गर्न गइरहेको छु र सम्पूर्णलाई सन्ध्याकालीन नमस्कार। र फेसबुक लाइभमा जोडिनु भएका सम्पूर्ण साथीहरू र यसै गरी लाइभमा आउनु होला है, त्यो एप्लिकेसन बिग्रियो चिग्रियो भन्नेलाई लाइभमा आउनुहोस् होला। र यो एप्लिकेसनको समस्यामा तपाईँहरू अलिकति धेरै साथीहरू केयरलेस भएको देखियो। अलिकति आफ्नो एप्लिकेसन युजका लागि सम्पूर्ण साथीहरू के हुनुपर्छ, होसियार हुनैपर्छ है। मैले यो आग्रह गरेँ, आफ्नो एप्लिकेसनको सुरक्षाको लागि तपाईँहरू होसियार हुनैपर्छ। यता फेसबुक लाइभ आएन। आफ्नो एप्लिकेसन युजका लागि आफू होसियार हुनैपर्छ। र तपाईँहरू जसरी फेसबुक चलाउँदाखेरि जति पनि केयरफुल हुनुहुन्छ त्यस्तै त हो नि। र म धेरै कुरा नभनिकन म अगाडि बढेँ। आजको प्रश्न स्थानीय सरकार सञ्चालन ऐन सम्बन्धी छ। यहाँबाट एउटा प्रश्न आउँछ, छोटो छ यो स्थानीय सरकार सञ्चालन ऐन। यहाँबाट एउटा यो क्वेसन एउटा पनि मिस हुन हुँदैन, एकदम थोरै विषयवस्तु छ र एउटा क्वेसन आउने ग्यारेन्टी भएको कारणले यहाँबाट तपाईँहरूलाई धेरै फाइदा हुन्छ। परीक्षामा कति पनि मिसै गर्न नहुने चाहिने एउटा स्थानीय सरकार सञ्चालन ऐन हो। यो थोरै छ, थोरै विषयवस्तु, तपाईँले यो मिस गर्नु हुँदैन यहाँको क्वेसन। र 900 भन्दा बढी साथीहरू यहाँ जोडिसक्नु भएको छ। 600 करिब साथीहरू फेसबुक लाइभ आउनु भएको छ। साथीहरू आउने क्रम जारी छ, तर मैले सुरु गरेँ है आजको प्रश्न। स्थानीय सरकार सञ्चालन ऐन कहिलेबाट लागू भएको? स्थानीय सरकार सञ्चालन ऐन कहिलेबाट लागू भएको? विक्रम सम्वत 2074 729, विक्रम सम्वत 2074 629, विक्रम 2074 926, विक्रम सम्वत 2073 629।
75 लेख्नु भएको कति साथीहरूले? 75 त अप्सनै छैन है मित्र। यसको सही उत्तर हो विक्रम सम्वत 2074 629। यसको सही उत्तर हो विक्रम सम्वत 2074 629। स्थानीय सरकार सञ्चालन ऐन लागू भएको मिति विक्रम सम्वत 2074 629। स्थानीय सरकार सञ्चालन ऐन 2074 लागू भएको 2074 629। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार वडा समितिको कार्यमा कुन पर्दछ? आधारभूत विद्यालय खोल्ने अनुमति, विद्यालयको कक्षा खोल्ने अनुमति, अनौपचारिक शिक्षा कार्यक्रमको नीति निर्माण, प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन सिफारिस। यसको सही उत्तर हो प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन गर्न सिफारिस स्थानीय सरकार संहिता अनुसार वडा समितिलाई दिएको हुन्छ जिम्मा। प्रारम्भिक बाल विकास केन्द्र सञ्चालनका लागि सिफारिसको लागि वडा समितिलाई जिम्मेवारी दिएको हुन्छ। वडा समितिको काम कर्तव्य अधिकार भित्र प्रारम्भिक बाल विकास केन्द्र सञ्चालनको सिफारिस पनि पर्छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 कसले बनाएको? गाउँ नगर सभाले, प्रदेश सभाले, प्रदेश व्यवस्थापिकाले, व्यवस्थापिका संसदले। स्थानीय सरकार सञ्चालन 2074 कसले बनाएको? गाउँ नगर सभाले, प्रदेश सभाले, प्रदेश व्यवस्थापिकाले, व्यवस्थापिका संसदले। स्थानीय सरकार सञ्चालन 2074 कसले बनाएको? गाउँ नगर सभाले, प्रदेश सभाले, प्रदेश व्यवस्थापिकाले, व्यवस्थापिका संसदले। यसको सही उत्तर हो व्यवस्थापिका संसदले। स्थानीय सरकार सञ्चालन 2074 व्यवस्थापिका संसदले बनाएको हो। स्थानीय सरकार सञ्चालन 2074 व्यवस्थापिका संसदले। स्थानीय सरकार सञ्चालन ऐन 2074 ले गाउँपालिका तथा नगरपालिका अन्तर्गतको वडा समितिलाई कुन अधिकार प्रदान गरेको छ? विद्यालयको गुणस्तर अभिवृद्धि गर्ने, पाठ्य सामग्रीको वितरण गर्ने, विद्यार्थी शिक्षा उपलब्धिको परीक्षण व्यवस्थापन गर्ने, बाल उद्यानको व्यवस्थापन गर्ने। यो विद्यालयको गुणस्तर अभिवृद्धि गर्ने जिम्मा उसको मात्रै हुँदैन है, यो बाल उद्यान व्यवस्थापनको जिम्मा हुन्छ। घ हो, हेर्नु होला। हेर्दाखेरि विद्यालय गुणस्तरको अभिवृद्धि पनि हो जस्तो लाग्छ, तर त्यहाँ जे उल्लेख छ त्यही कुरा लेख्नु पर्यो हामीले। त्यहाँ जे उल्लेख छ त्यही कुरा लेख्नु पर्यो। बाल उद्यानको व्यवस्था, बाल उद्यानको व्यवस्था। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा कतिमा गाउँपालिका तथा नगरपालिका शिक्षा सम्बन्धी अधिकार प्रस्तुत गरिएको छ? स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा कतिमा गाउँपालिका तथा नगरपालिका शिक्षा सम्बन्धी अधिकार प्रस्तुत गरिएको छ? यो महत्त्वपूर्ण क्वेशन हो, यो महत्त्वपूर्ण क्वेशन हो यो साथीहरू। स्थानीय सरकार सञ्चालन 2074 को दफा कतिमा गाउँपालिका तथा नगरपालिका शिक्षा सम्बन्धी अधिकार प्रस्तुत गरिएको छ? दफा 11 को क को ज, दफा 11 को 2 को ज, दफा 11 को 2 को ज, दफा 11 को 1 को झ। धेरै साथीहरूले सही उत्तर भन्न खोज्नु भएको छ। दफा 11 2 को ज भनेर धेरैले सही उत्तर दिनुभएको छ, हार्दिक आभार प्रकट गर्छु। दफा 11 2 को ज मा स्थानीय सरकार सञ्चालन 2074 को हो दफा 11 को 2 को ज मा गाउँपालिका तथा नगरपालिकाको शिक्षा सम्बन्धी अधिकार प्रस्तुत गरिएको छ। दफा 11 को 2 को ज मा गाउँपालिका तथा नगरपालिकाको शिक्षा सम्बन्धी अधिकारलाई स्थानीय सरकार सञ्चालन ऐनमा प्रस्तुत गरिएको छ। स्थानीय मौलिक झल्कने सांस्कृतिक रीतिरिवाजलाई संरक्षण तथा प्रवर्धन गर्ने कार्य कसको हो? वडा समितिको,
गाउँपालिका तथा नगरपालिकाको विद्यालय व्यवस्थापन समितिको शिक्षक अभिभावक सङ्घको स्थानीय मौलिकता झल्कने सांस्कृतिक रीतिरिवाजलाई संरक्षण तथा प्रवर्धन गर्ने कार्य कसको हो? स्थानीय मौलिकता झल्कने सांस्कृतिक रीतिरिवाजलाई संरक्षण तथा प्रवर्धन गर्ने कार्य कसको हो? यसको सही उत्तर हो क, वडा समितिलाई जिम्मा दिएको छ। वडा समितिको अधिकारभित्र यो सूचीकृत गरिएको छ। वडा समितिको अधिकारभित्र स्थानीय मौलिकताहरूको सांस्कृतिक रीतिरिवाजको संरक्षण र प्रवर्धन गर्ने कार्य जिम्मेवारी वडा समितिलाई दिएको छ। स्थानीय सरकार सञ्चालन 2074 अनुसार स्थानीय सरकार सञ्चालन ऐन 2074 मा उल्लेख गरिएका स्थानीयताका अधिकार अन्तर्गत तलका कुन पर्दैन? स्थानीय सरकार सञ्चालन ऐन 2074 मा उल्लेख गरिएका स्थानीयताका अधिकार अन्तर्गत तलका कुन पर्दैन? विद्यालयको नक्साङ्कन, अनुमति, स्वीकृति, समायोजन तथा नियमन, ट्युसन, कोचिङ तथा विद्यालय बाहिर हुने अध्यापन अनुमति, अध्यापन सेवाको अनुमति तथा नियमन, विश्वविद्यालयका आङ्गिक क्याम्पसको व्यवस्थापन सञ्चालन र स्थानीय पुस्तकालय र वाचनालयको सञ्चालन तथा व्यवस्थापन। धेरैले सही उत्तर ग भनेर मिलाउनु भएको छ, हार्दिक धन्यवाद। धेरैले सही उत्तर ग भनेर मिलाउनु भएको छ, हार्दिक धन्यवाद। यो विश्वविद्यालयका आङ्गिक क्याम्पसको व्यवस्थापन गर्ने जिम्मा केले हुँदैन? स्थानीय तहले लिएको हुँदैन। स्थानीय तहले त विद्यालयको नक्साङ्कन, अनुमति, स्वीकृति, समायोजन तथा नियमन गर्ने, ट्युसन, कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवाको अनुमति तथा नियमन गर्ने, स्थानीय पुस्तकालय र वाचनालयको सञ्चालन तथा व्यवस्थापन गर्ने जिम्मा हुन्छ, तर विश्वविद्यालयका आङ्गिक क्याम्पसको व्यवस्थापन गर्ने जिम्मा हुँदैन। स्थानीय सरकार सञ्चालन 2074 मा गाउँपालिका तथा नगरपालिकाका शिक्षा सम्बन्धी अधिकार कतिवटा कार्य तोकिएको छ? कतिवटा कार्य तोकिएको छ? 9 वटा, 19 वटा, 23 वटा, 33 वटा? असाध्यै सजिलो प्रश्न, असाध्यै सजिलो प्रश्न हो यो। करिब 3000 भन्दा बढी साथीहरू जोडिसक्नु भएको छ। सम्पूर्ण साथीहरूलाई एकमुष्ट नमन गर्छु। स्थानीय सरकार सञ्चालन 2074 मा गाउँपालिका तथा नगरपालिका शिक्षा सम्बन्धी अधिकार कतिवटा कार्य तोकिएको छ? 9 वटा, 19 वटा, 23 वटा र 23 वटा? यसको सही उत्तर हो 23 वटा। धेरै साथीहरूले मिला 33 वटा हैन है, 23 वटा हो साथीहरू। 33 वटा हैन, 23 वटा हो। म प्रश्न नम्बर 9 मा गएँ। स्थानीय सरकार सञ्चालन 2074 अनुसार गाउँ नगरपालिकाको अधिकार कुन होइन? निःशुल्क शिक्षा, विद्यार्थी प्रोत्साहन तथा छात्रवृत्तिको व्यवस्थापन, विद्यालयको गुणस्तर अभिवृद्धि, संस्थागत विद्यालयको जग्गाको स्वामित्व सम्पत्तिको अभिलेख संरक्षण र व्यवस्थापन, गाभिएका वा बन्द गरिएका विद्यालयहरूको सम्पत्ति व्यवस्थापन। यसको सही उत्तर हो संस्थागत विद्यालयको जग्गाको स्वामित्व सम्पत्तिको अभिलेख संरक्षण र व्यवस्थापन। यहाँ सामुदायिक भएको भए हुन्थ्यो, सामुदायिकको सम्पत्तिको जग्गाको स्वामित्व लिन पाउने अधिकार छ, तर संस्थाको छैन है। संस्थागत विद्यालयको जग्गाको स्वामित्व लिन पाउँदैन, तर सामुदायिक विद्यालयको भएको भए जग्गाको स्वामित्व सम्पत्तिको अभिलेख गर्न पाउँथ्यो है। यहाँ संस्थागतको ठाउँमा त्यहाँ सामुदायिक छ अधिकारभित्र हो। यहाँ त्यो सामुदायिकको सट्टामा के राखियो? संस्थागत राखियो। त्यस कारणले गएको संस्थागत विद्यालयको जग्गाको स्वामित्व सम्पत्तिको अभिलेख संरक्षण र व्यवस्थापन गर्ने अधिकार गाउँपालिकालाई छैन, तर सामुदायिक विद्यालयको जग्गाको स्वामित्व सम्पत्तिको अभिलेख संरक्षण र व्यवस्थापन गर्ने अधिकार चाहिँ छ है। कुरो बुझ्नुभयो नि साथीहरूले? बुझ्नुभयो नि कुरा स्पष्ट रूपमा? देशैभरि सर्वाधिक रुचाइएको कार्यक्रम हो यो। युनियन एजुकेसनले गरेको यो प्रयासलाई सबैभन्दा धेरै फेसबुक लाइभमा जोडिने साथीहरू यही कार्यक्रममा हुनुहुन्छ। शिक्षक सेवा आयोगको कार्यक्रम अन्तर्गतको सम्पूर्ण साथीहरूलाई हार्दिक नमन छ। हाम्रो यो कार्यक्रमलाई थप मजबुत बनाउनका लागि
यसलाई थप प्रभावकारी बनाउनका लागि साथीहरूको सहभागिताले मलाई थप उत्साहित बनाएको छ र सम्पूर्ण साथीहरूलाई म हार्दिक नमन गर्छु। यो परीक्षाको अघिल्लो दिनसम्म यो हाम्रो कार्यक्रम अगाडि बढिरहने बेहोरा पनि तपाईँलाई जानकारी गराउँछु। चाहे परीक्षा सरोस् चाहे नसरोस्, परीक्षा सरे पनि यो हाम्रो प्रयास परीक्षाको अघिल्लो दिनसम्म जारी रहने बेहोरा जानकारी गराउँछु। र संस्थागत विद्यालयको जग्गाको स्वामित्व राख्ने अधिकार गाउँपालिका नगरपालिकालाई छैन, तर सामुदायिक भएको भए हुन्थ्यो। संस्थागतको त संस्थागत मालिकलाई नै हुन्छ नि ए साथी हो। जग्गाको स्वामित्व संस्थागतको त कसलाई हुन्छ? सियर धनीलाई हुन्छ। स्थानीय सरकार सञ्चालन 2074 अनुसार दिएका मध्ये कुन शिक्षाको कानुन निर्माण र कार्यान्वयन गर्ने अधिकार गाउँ नगरपालिकालाई रहेको छैन? आधारभूत शिक्षा, सामुदायिक सिकाइ, विशेष शिक्षा, माध्यमिक शिक्षा। स्थानीय सरकार सञ्चालन 2074 अनुसार दिएका मध्ये कुन शिक्षाको कानुन निर्माण र कार्यान्वयन गर्ने अधिकार गाउँ नगरपालिकालाई रहेको छैन? धेरै साथीहरू झुकिसक्नु भयो यसमा। धेरै साथी झुकिनु भयो, धेरै साथी झुकिनु भएको छ। धेरै साथीहरू झुकिनु भएको छ, यसमा नझुकिनु होला। धेरै झुकिनु भयो। स्थानीय सरकार सञ्चालन 2074 अनुसार दिएका मध्ये कुन शिक्षाको कानुन निर्माण र कार्यान्वयन गर्ने अधिकार गाउँ नगरपालिकालाई रहेको छैन? धेरै साथीहरू झुकिनु भयो, धेरै साथीहरू झुकिनु भयो, यसमा धेरै साथीहरू झुकिनु भयो। स्थानीय सरकार सञ्चालन 2074 अनुसार दिएका मध्ये कुन शिक्षाको कानुन निर्माण र कार्यान्वयन गर्ने अधिकार गाउँ नगरपालिकालाई रहेको छैन? नझुकिनु ए साथी हो, नझुकिनुहोस् है, नझुकिनुहोस्। यहाँ कानुन आधारभूत शिक्षाको कानुन निर्माण गर्न पाउने अधिकार छ। सामुदायिक सिकाइ केन्द्रको कानुन निर्माण र कार्यान्वयन गर्ने अधिकार छ। विशेष शिक्षाको नीति निर्माण कानुन निर्माण गर्ने अधिकार छ, तर माध्यमिक शिक्षाको कानुन निर्माण गर्ने अधिकार छैन। आधारभूत र माध्यमिक तहको शिक्षा हो अनुसूची 8 को 8 मा दिए तापनि, व्यवस्थापन गर्ने जिम्मा दिए तापनि माध्यमिक तहको कानुन निर्माण गर्ने जिम्मा स्थानीय तहलाई छैन। माध्यमिक तहको कानुन निर्माण गर्ने जिम्मेवारी कसलाई छैन? गाउँ नगरपालिकालाई छैन। तर कानुन निर्माण आधारभूत शिक्षाको सक्छ, सामुदायिक सिकाइको सक्छ, विशेष शिक्षाको सक्छ, तर माध्यमिक शिक्षाको कानुन निर्माण गर्ने अधिकार गाउँ नगरपालिकालाई छैन। तर आधारभूत र माध्यमिक तहको व्यवस्थापकीय जिम्मा नेपालको संविधान 2072 को अनुसूची 8 को 8 मा व्यवस्था छ है। यो कुरा तपाईहरु जान्नु होला। म जान्छु प्रश्न नम्बर 11। धेरै झुकिनु भयो यसमा। प्रश्न नम्बर 10 स्क्रिनशट गरेर राख्नु होला साथीहरु। धेरै साथीहरु झुकिनु भयो यो प्रश्नमा। स्क्रिनशट गरेर राख्नु होला। करिब 1800 जना साथीहरु हाम्रो फेसबुक लाइभमा जोडिसक्नु भएको छ भने हामी लगभग 2000 को हाराहारीमा हाम्रो वेबिनारमा छौं। सम्पूर्ण साथीहरुलाई एकमुष्ट करिब 4000 जति साथीहरुलाई एकमुष्ट स्वागत छ युनियन एजुकेसनको यो निरन्तर र अथक प्रयासमा। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार वडा समितिको काम कुन हो? मातृभाषामा शिक्षा दिने विद्यालयको अनुमति, पाठ्य सामग्रीको वितरण, शिशु स्याहार केन्द्र सञ्चालन र व्यवस्थापन, विद्यार्थी प्रोत्साहन तथा छात्रवृत्तिको व्यवस्थापन। वडा समितिको काम कुन हो? मातृभाषामा शिक्षा दिने विद्यालयको अनुमति, पाठ्य सामग्री वितरण, शिशु स्याहार केन्द्र सञ्चालन र व्यवस्थापन, विद्यार्थी प्रोत्साहन तथा छात्रवृत्तिको व्यवस्थापन। तो अर्को बत्ती निभालो त उनीहरु देखियो बत्ती। यसको सही उत्तर हो शिशु स्याहार केन्द्र सञ्चालन र व्यवस्थापनको जिम्मा हुन्छ। वडा समितिलाई अरु चाहिने गाउँपालिका अन्तर्गत पर्छ है। गाउँपालिका नगरपालिका अन्तर्गत। वडा समिति अन्तर्गत के पर्यो? शिशु स्याहार केन्द्र सञ्चालन र व्यवस्थापन पर्यो है। वडा समिति अन्तर्गत के पर्यो? शिशु स्याहार केन्द्र सञ्चालन र व्यवस्थापन अन्तर्गत पर्यो है त। हो यसै भित्र भन्छु सिकाइ केन्द्रको व्यवस्थापकीय जिम्मा के को हुन्छ? ल भन्नुस् त सिकाइ केन्द्रको। सामुदायिक सिकाइ केन्द्रहरु छन् नि। सामुदायिक सिकाइ केन्द्र र सामुदायिक सिकाइ केन्द्रको
व्यवस्थापकीय जिम्मा कसको हुन्छ? ल हेरौँ त एन्सर हेरौँ त। सामुदायिक सिकाइ केन्द्रको व्यवस्थापकीय जिम्मा कसको हुन्छ? नगरपालिका अथवा गाउँपालिका, वडा समिति? ल दुईटा मात्रै अप्सन। सामुदायिक सिकाइ केन्द्रको व्यवस्थापकीय जिम्मा खै त खै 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 सामुदायिक कतिले यो वडा समितिको जिम्मा हो है साथीहरू, वडा समितिको जिम्मा हो। नजिकिनु नझुक्किनु होला, वडा समितिको जिम्मा हो त, वडा समितिको जिम्मा हो। ल स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँ वा नगरपालिकाको शिक्षा सम्बन्धी कार्य देखाएका मध्ये कुन हो? शिक्षक सरुवा, प्रमाणीकरण शिक्षक तालिम सञ्चालन, शिक्षकको दरबन्दी मिलान, माध्यमिक शिक्षाको नीति कानुन तथा मापदण्ड निर्माण। ल स्थानीय सरकार सञ्चालन 2074 अनुसार गाउँ वा नगरपालिकाको शिक्षा सम्बन्धी कार्य देखाएका मध्ये कुन हो? शिक्षक सरुवा, प्रमाणीकरण शिक्षक तालिम सञ्चालन, शिक्षकको दरबन्दी मिलान, माध्यमिक शिक्षाको नीति कानुन तथा मापदण्ड निर्माण। ए साथी हो माध्यमिक तहको निर्माण हुँदैन भनेछु, फेरि घ भन्नुभएको छ एन्सर। अहिले अगाडि भने होइन, माध्यमिक शिक्षाको नीति निर्माण त गर्नै सक्दैन स्थानीय तहले भनिरहेको छु, फेरि एन्सर घ नै लेख्नु भएको छ त्यहाँ। घ होइन भनेर त अगाडि नै पढिसकियो त। यसको सही उत्तर हो शिक्षकको दरबन्दी मिलान। शिक्षकको दरबन्दी मिलान। शिक्षक सरुवा त समन्वय इकाइको समेत के पर्छ? आवश्यकता पर्छ हो। शिक्षकको दरबन्दी मिलानका लागि नगरपालिकाले शिक्षा सम्बन्धी कार्य गर्न सक्छ हो। शिक्षकको दरबन्दी मिलान, शिक्षकको दरबन्दी मिलानमा हो नगरपालिकाको समेत के हुन्छ? कार्य रहेको हुन्छ भनेर मैले तपाईहरुलाई जानकारी गराएँ। म जान्छु प्रश्न नम्बर 13। स्थानीय सरकार सञ्चालन 2074 अनुसार विद्यालयको प्रकारमा कुन पर्दैन? सामुदायिक, कम्पनी, सहकारी, गुठी। स्थानीय सरकार सञ्चालन 2074 अनुसार विद्यालयको प्रकारमा कुन पर्दैन? दुई 2000 जना साथीहरू फेसबुक लाइभमा आउनु भएको छ। त्यत्तिकै हाराहारीमा हामी जुममा छौँ। सम्पूर्ण साथीहरूलाई एकमुष्ट नमन छ। म रमेश बाबु भट्टराई, युनियन एजुकेसनको यो अथक प्रयास हरेक साँझ बेलुका पौने 8 बजेबाट 8:30 बजेसम्म यो जारी रहन्छ। हामी टपिक वाइज 20वटा प्रश्नहरूको हामीले के लिन्छौँ? टेस्ट लिने हाम्रो यो प्रयास जारी छ र हामीले प्रत्येक युनिटको हामीले टेस्ट लिँदैछौँ। आज हामी स्थानीय सरकार सञ्चालन ऐन सम्बन्धी छौँ। यसको सही उत्तर हो कम्पनी। यसको सही उत्तर हो कम्पनी। स्थानीय सरकार सञ्चालन 2004 अनुसार विद्यालयको प्रकारमा कम्पनी पर्दैन, सामुदायिक, सहकारी र गुठी रहन्छ। प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन र व्यवस्थापन गर्ने कार्य कसको अधिकार क्षेत्रभित्र पर्दछ? प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन र व्यवस्थापन गर्ने कार्य कसको अधिकार क्षेत्रभित्र पर्छ? वडा समिति, गाउँ नगर शिक्षा समिति, वडा शिक्षा समिति, गाउँ नगरपालिका। यसको सही उत्तर हो वडा समिति। पहिल्यै क्लु आइसके है यसको। प्रारम्भिक तथा बाल विकास केन्द्र सञ्चालन र व्यवस्थापन गर्ने वडा समितिको दायित्व हुन्छ। वडा समितिको अधिकारभित्र पर्छ। कमा छ, गमा छैन आजको उत्तर। कहाँ गमा भो? कमा भो नि मित्र, कमा। ल करिब 2100 भन्दा बढी साथीहरू हाम्रो फेसबुक लाइभमा हुनुहुन्छ। त्यही हाराहारीमा हाम्रो जुममा हुनुहुन्छ। सम्पूर्ण साथीहरूको यो युनियन एजुकेसनको यो प्रयास प्रतिको आकर्षणले मलाई थप ऊर्जा मिलेको छ। धन्यवाद। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार वडा समितिको विकास कार्यमा कुन पर्दछ? आधारभूत विद्यालय खोल्न सिफारिस, विद्यालयको कक्षा खोल्न सिफारिस, अनौपचारिक शिक्षा कार्यक्रम सञ्चालन र व्यवस्थापन, माथिका सबै।
स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार वडा समितिको विकास कार्यमा कुन पर्दछ? विकास कार्यमा अनौपचारिक शिक्षा कार्यक्रम सञ्चालन र व्यवस्थापन है। स्थानीय सरकार सञ्चालन ऐन 2014 वडा समितिको विकास कार्यमा अनौपचारिक शिक्षा कार्यक्रम सञ्चालन र व्यवस्थापन। खाली माथिका सबैमा बानी पर्नु भएको छ, थाहा छ तपाईहरु, खाली माथिका सबैमा बानी पर्नु भएको छ, झुकिनु हो। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार वडा समितिको विकास कार्यमा कुन पर्दछ? अनौपचारिक शिक्षा कार्यक्रम सञ्चालन र व्यवस्थापन। आधारभूत विद्यालय खोल्न सिफारिस गाउँपालिकाको चाहियो। विद्यालयको कक्षा खोल्न सिफारिस यो पनि गाउँपालिका नगरपालिकाको चाहियो। र अनौपचारिक शिक्षा कार्यक्रम र सञ्चालन र व्यवस्थापन वडा समितिको कार्यभित्र पर्छ। यो कुराहरु तपाईले बुझ्नु होला। स्थानीय सरकार सञ्चालन 2074 अनुसार अन्तर्विद्यालय र क्लब मार्फत खेलकुद कार्यक्रमको सञ्चालन गर्ने गराउने कार्य कसको अधिकार क्षेत्रभित्र पर्दछ? वडा शिक्षा समितिको, गाउँ नगर शिक्षा समितिको, वडा समितिको, गाउँ नगरपालिकाको। यसको सही उत्तर हो वडा समितिको। यसको सही उत्तर हो वडा समितिको। आज वडा शिक्षा समिति हैन, वडा समितिको। वडा शिक्षा समितिको हैन, वडा समितिको। ल है, बाल क्लबहरु खेलकुद कार्यक्रमहरु सञ्चालन गर्ने कार्य कसको भित्र? तर राष्ट्रपति रनिङ सिल चाहिने गाउँ नगरपालिका अन्तर्गत पर्छ। स्थानीय सरकार सञ्चालन 2074 अनुसार वडालाई बालमैत्री बनाउने कार्य वडा समितिको कुन कार्य अन्तर्गत पर्छ? सिफारिस कार्य, विकास कार्य, प्रमाणित कार्य, पूर्वाधार निर्माण कार्य। स्थानीय सरकार सञ्चालन 2074 अनुसार वडालाई बालमैत्री बनाउने कार्य वडा समितिको कुन कार्य अन्तर्गत पर्छ? सिफारिस कार्य, विकास कार्य, प्रमाणित कार्य, पूर्वाधार निर्माण कार्य। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार वडालाई बालमैत्री बनाउने कार्य वडा समितिको कुन कार्य अन्तर्गत पर्छ? सिफारिस कार्य, विकास कार्य, प्रमाणित कार्य, पूर्वाधार निर्माण कार्य। यसको सही उत्तर हो विकास कार्य अन्तर्गत पर्छ। बालमैत्री बनाउने कार्य विकास कार्य अन्तर्गत पर्छ। बालमैत्री कार्य गराउने कार्य विकास अन्तर्गत पर्छ। बालमैत्री बनाउने कार्य विकास कार्य अन्तर्गत पर्छ। यो असाध्यै इम्पोर्टेन्ट प्रश्न, यो इम्पोर्टेन्ट प्रश्न। स्थानीय सरकार सञ्चालन 2074 अनुसार गाउँपालिका तथा नगरपालिकाले गर्ने कार्य देखाएका मध्ये कुन होइन? माध्यमिक शिक्षा उत्तीर्ण विद्यार्थीको नाम, थर र जन्ममिति सच्याउने, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको योजना, तर्जुमा, अनुमति, अनुगमन, मूल्याङ्कन र नियमन गर्ने, विशेष शिक्षा सम्बन्धी नीति, कानुन, मापदण्ड निर्माण र कार्यान्वयन गर्ने, स्थानीय स्तरको शैक्षिक ज्ञान, सिप र प्रविधिको संरक्षण, प्रबन्धन र स्तरीकरण गर्ने। स्थानीय सरकार सञ्चालन 2074 अनुसार गाउँपालिका तथा नगरपालिकाले गर्ने कार्य देखाएका मध्ये कुन होइन? स्थानीय सरकार सञ्चालन 2074 अनुसार गाउँपालिका तथा नगरपालिकाले गर्ने कार्य देखाएका मध्ये कुन होइन? माध्यमिक शिक्षा उत्तीर्ण गरेका विद्यार्थीको नाम, थर र जन्ममिति सच्याउने, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको योजना, तर्जुमा, अनुमति, अनुगमन, मूल्याङ्कन र नियमन गर्ने, विशेष शिक्षा सम्बन्धी नीति, कानुन, मापदण्ड निर्माण र कार्यान्वयन गर्ने, स्थानीय स्तरको शैक्षिक ज्ञान, सिप र प्रविधिको संरक्षण, प्रबन्धन र स्तरीकरण गर्ने। धेरै साथीहरूले यसको सही उत्तर भन्न सक्नु भएको छ। धन्यवाद। म धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसको सही उत्तर हो माध्यमिक शिक्षा उत्तीर्ण विद्यार्थीको नाम, थर र जन्ममिति सच्याउने कार्य केले गर्दैन? गाउँपालिका तथा नगरपालिकाले गर्दैन है त। विद्यमान कानुन अनुसार ट्युसन, कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्ययन सेवाको अनुमति तथा नियमन गर्ने कार्य कसको कार्यक्षेत्रभित्र पर्छ? सामाजिक विकास कार्यालय,
शिक्षा विकास निर्देशन, शिक्षा विकास तथा समन्वय इकाइ, गाउँ अथवा नगरपालिका। यो त सबैले मिलाउनुहुन्छ, सबैले मिलाउनुहुन्छ। यो अगाडि नै क्लु आइसकेको छ, यसको क्लु अगाडि नै आइसकेको छ। सम्पूर्ण साथीहरूले मिलाउन सक्ने प्रश्न हो यो। रत्नमान सरले के भन्नुभयो? यसको सही उत्तर हो घ, गाउँ नगरपालिका भनेर तपाईँले मिलाइसक्नु भएको छ। यो ट्युसन कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवाको अनुमति नियमन गर्ने कार्य जति गाउँ नगरपालिकाको हुन्छ भनेर तपाईँले मिलाइसक्नु भएको छ। र आजको प्रश्न हाम्रो 19 मै टुङ्गिएको छ। तपाईँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण साथीहरूलाई मैले के भन्छु भने युनियन एजुकेसनको यो अथक प्रयासप्रति तपाईँहरूको भावना छोटकरीमा व्यक्त गर्नका लागि अनुरोध गरेँ मैले। तपाईँहरूको भावना छोटकरीमा राख्नका लागि अनुरोध गरेँ मैले। तपाईँहरूको भावना छोटकरीमा राख्न अनुरोध गरेँ मैले। तपाईँहरूको भावना मैले छोटकरीमा राख्न अनुरोध गरेँ। ल, सम्पूर्ण साथीहरूलाई हाम्रो यो अथक प्रयासमा जोडिनु भएकोमा म हार्दिक आभार प्रकट गर्दछु। हाम्रो यो प्रयास परीक्षाको अन्तिम दिनसम्म जारी रहन्छ। हाम्रो क्लासको समय पनि भइसकेको छ र मैले तपाईँहरूलाई धेरै समय भुलाइन। र युनियन एजुकेसनको नयाँ कक्षा सुरु हुँदैछ 15 गतेबाट र शिक्षक बढुवाका कक्षाहरू पनि सुरु हुँदैछ। म तपाईँहरूलाई सूचना भोलिभित्र राख्छु। शिक्षक बढुवाको कक्षाहरू पनि सुरुवात हुँदैछ। शिक्षक बढुवाको कक्षा पनि सुरु हुँदैछ। नेपालको बेस्ट इन्स्टिट्युसन भन्नुभएको छ, म आभारी छु। थ्याङ्क यू द बेस्ट इफर्ट भन्नुभएको छ, आभार प्रकट गर्छु। पक्कै पनि हाम्रो यो कार्यक्रमले तपाईँहरू लाभान्वित हुनुभएको छ भन्ने हामी विश्वस्त छौँ। यो कार्यक्रम नियमित रूपमा परीक्षाको अघिल्लो दिनसम्म सञ्चालन गर्ने म प्रतिबद्धता व्यक्त गर्छु। सबै साथीहरूलाई हामीले अवसर प्रदान गरेका छौँ। सबै साथीहरूले बेस्ट इन्स्टिट्युट सेन्टर भनेर भन्नुभएको छ। धेरै धेरै धन्यवाद। धेरै धेरै देशैभरिको उत्कृष्ट संस्था हो भन्नुभएको छ साथीहरूले। धेरै साथीहरूले देशैभरिको बेस्ट इन्स्टिट्युट भन्नुभएको छ। धेरै धेरै धन्यवाद। ठिक छ ल। त यो तपाईँहरूको यो अति प्रशंसनीय कार्य, धन्यवाद सर भन्नुभएको छ मित्र तिवारीजीलाई। ल, धन्यवाद ल है त। अब मैले तपाईँहरूलाई अर्को पनि भन्दैछु, अन्तिम आवरमा तपाईँहरूलाई मैले निःशुल्क कक्षा पनि दिन्छु। देशैभरिका हाई प्रोफाइलका टिचरहरू ल्याएर निःशुल्क कक्षा पनि दिन्छु अन्तिम आवरमा। हो, लास्ट आवरमा शिक्षक बढुवाका कक्षाहरू पनि सञ्चालन हुँदैछन्। नयाँ कक्षा हाम्रो पेइङ गरेर नयाँ कक्षा 15 गतेबाट सुरु हुँदैछ। अल्मलिनु भएका साथीहरू त्यहाँ जोडिन सक्नुहुन्छ, अथवा कुनै पनि आधिकारिक नभएका इन्स्टिट्युटहरूमा गएर रुलमुल भएका साथीहरू पनि फेरि पनि जोइन हुन सक्नुहुन्छ। हामी 15 गतेबाट नयाँ कक्षा सुरु गर्दैछौँ बेलुका। र 3 गतेबाट जोडिनु भएका साथीहरू पनि बिहान बेलुका दिउँसो जुन क्लासमा नि जोडिन सक्नुहुन्छ। बेस्ट इन्स्टिट्युट विथ बेस्ट इन्स्ट्रक्सन अनि बेस्ट कोअर्डिनेटर भन्नुभएको छ। धन्यवाद ल। मैले सरलाई यो आइडी चेन्ज गरिदिन्छु कि आजै हेरिरहेको थिएँ, भोलिबाट 2078 छ। आज चेन्ज छ। ठिक छ। धन्यवाद सर आउनुभयो। धन्यवाद। शुभरात्रि सम्पूर्ण साथीहरूलाई हार्दिक नमन। शुभरात्रि है। नयाँ जोडिनु भएका साथीहरू चिन्ता नमान्नुहोस्। तपाईँहरू जुन क्लासमा पनि बस्न पाउनुहुन्छ र कोर्स चाँडै नै छिट्टिन्छ। बिहान बेलुका दिउँसो जुन क्लासमा नि जोडिन पाउनुहुन्छ। दिउँसो क्लास सुरु भएन, सुरु गर्ने प्रोसेसमा छौँ हामी।
बिहान 5 बजे र बेलुका पौने 8 बजे कक्षा सुरु भइरहेछ। हेर्नुभयो 8:30 बजे अब पदम सर आउनुहुन्छ। यसपछि बिहानमा कुबेर सरले सिद्धाएर आइसिटी आउनु भएको छ। कुबेर सर फेरि रिपिटेड आउनुहुन्छ। यो कुरा तपाईहरुलाई जानकारी गराएँ। कुबेर सर फेरि पनि आउनुहुन्छ। धन्यवाद है त। स्वास्थ्यले मलाई साथ दिइरहेको छ अब है। म स्वस्थ भइसके है त। धन्यवाद। पदम सरको छ। धन्यवाद है। म स्वस्थ भइसके। तपाईहरु पनि स्वस्थ रहनुहोस्, सुरक्षित रहनु होला है त। स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। स्वास्थ्यले मलाई साथ दिइसकेको छ अब। आई एम फाइन, आई एम फिट। तपाईहरु पनि स्वस्थ रहनुहोस्, होशियार रहनुहोस्, पढाइलाई नियमित लानुहोस्। सबभन्दा पढाइमा एकैचोटि धेरै पढेर हुँदैन। नियमित पढाइलाई निरन्तर र नियमित गर्नु नै पढाइको सफलताको पहिलो सूत्र। र आधिकारिक वेबसाइटहरु हेरेर आधिकारिक किताबहरु पढ्नु होला। बाहिर बजारमा निक्लिएका किताबहरुमा मात्रै भर नपर्नु होला है त। थ्यांक यू। गुड नाइट।